नमस्कार, शानदार हेडलाइन्समा स्वागत छ। म दिपेन्द्र पराजुली। आजका हेडलाइन्स। मन्त्री परिषदमा सीके राउत नेतृत्वको जनमत पार्टीलाई भित्राउने तयारीसँगै माओवादीका 2 मन्त्री घर फर्किने भएका छन्। शुक्रबार नै शपथ ग्रहण गर्न लागि माओवादीमा कुरो नमिलेका कारण रोकिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माओवादीका मन्त्री हेरफेर गरेर जनमतलाई इन गराई आइतबार शपथ ग्रहण गराउने बताइएको छ। शीतल निवासले शपथको समयका लागि बालबाटारको निर्णय गरेको छ। यसअघि पर्यटन मन्त्री किराँती र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीमध्ये एकजनालाई हटाउने भनिएकोमा दुवै मन्त्रीको कार्य सम्पादन सन्तोषजनक नदेखिएपछि माओवादी नेतृत्वले उनीहरूलाई फिर्ता बोलाउने भएको हो। माओवादीबाट गरिने हेरफेरमा स्थायी कमिटी सदस्य हितबहादुर तामाङलाई ल्याउन लागि बालबाटार निकट स्रोतले बताएको छ। नुवाकोटी एकबाट निर्वाचित तामाङ सिनियर नेता समेत भएकाले उनलाई मन्त्री बनाउन प्रचण्डलाई पार्टीमा दबाव थियो। उनी 2063मा अन्तरिम व्यवस्थापिका संसदको विधायक बनेका थिए। उनी युवा खेलकुद मन्त्री समेत भएका थिए। असार अन्तिम साता माओवादीको कोटामै जनमतलाई भित्र्याउने सत्ता गठबन्धनमा सहमति भइसकेको छ। जनमत पार्टीले अनिता देवी शाहको नाम 26 असारमै बालबाटारमा बुझाएकोमा भोलिपल्टै प्रधानमन्त्री पत्नी सीता दाहालको निधन भएपछि उनी नियुक्त हुन सकेनन्। जनमतले पर्यटन मन्त्रालयमा दाबी गरिरहेको छ। जनमतको भागमा पर्यटन दिँदा काङ्ग्रेसकी सीता गुरुङलाई सङ्घीय मामिलामा ल्याएर हितबहादुरलाई शहरी विकास मन्त्रालयको जिम्मेवारी दिन लागेको स्रोतले बताएको छ। माओवादीबाट हाल 6 जना मन्त्री र 1 जना राज्यमन्त्री सरकारमा सहभागी छन्। मोदी र किराँती दुवैको कार्यशैलीप्रति प्रधानमन्त्री एवं माओवादीका अध्यक्ष प्रचण्ड सुरुदेखि नै सन्तुष्ट छैनन्। मोदीले आफूलाई मन्त्री नदिए पार्टी छोड्ने धम्की दिएर पद हात पारेको चर्चा चल्ने गरेको छ। उनीमाथि कर्मचारी सरुवामा चलखेल गरेको आरोप समेत माओवादी भित्रैबाट लागेको छ। कर्मचारी विरुद्धबाट एकपटक सरुवामा चलखेल गरेको र मन्त्रीको मर्यादा नराखी बोल्ने गरेको गुनासो सुनेपछि प्रधानमन्त्रीले मोदीलाई हटाउने मनस्थितिमा पुगेको बताइएको छ। ललिता निवास प्रकरणमा नाम मुछिएका पूर्व प्रधानमन्त्री एवं नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सत्तामा हुँदा सबैले कुनै न कुनै ठाउँमा घोटाला गरेको दावी गरेका छन्। शनिबार कर्णाली राजधानी वीरेन्द्रनगरमा आयोजना गरिएको पत्रकार सम्मेलनमा बोल्दै यस्तो बताएका हुन्। भट्टराईले ललिता निवासको सन्दर्भमा थप छानबिन हुनुपर्ने बताएका छन्। यो प्रकरणमा मेरो नाम जोडिएको हुँदा छानबिन गरियोस्, आफू तयार नै रहेको उनको भनाइ छ। देशको जटिल भू राजनीतिक, हिमाल पहाड तराई मधेसका जातीय समुदायबीचको पहिचान र अधिकारसहित सङ्घीय प्रदेशहरूको व्यवस्थापन, लोकतन्त्रका अपूर्णतामा शासकीय स्वरूपमा कमजोरी भएको स्वीकार्दै चरम भ्रष्टाचारको बिगबिगी र गरिबी बेरोजगारी जस्ता मुख्य समस्याहरू समाधान गर्न नेपाली काङ्ग्रेस, एमाले र माओवादी लगायतका दलहरू खासै क्रियाशील नभएको भट्टराईको आरोप छ। यो हाम्रो चाहिँ सत्तामा रहेका बेलामा मान्छेले थुप्रै घोटालाहरू चाहिँ गरेका छन्, निजी लाभ लिएका छन्। हामी सबैले चाहिँ थाहा पाइरहेका छौँ। त्यसले यसलाई संरचना चाहिँ ढङ्गले एउटा उच्चस्तरीय त्यस्तो संयन्त्र नैले गर्दाखेरि चाहिँ बढी राम्रो हुन्थ्यो। अब अंश गर्दा के भइन्छ भने कार्यकारीको मार्फतमा रहेको अङ्गले गर्दा जो कार्यकारीकै मान्छेले त्यहाँ मुछ्याएर छ भने त्यसलाई कसरी चाहिँ छानबिन गर्ने समस्या त्यहाँ छ। त्यसले अन्यत्र पनि के हुन्छ भने कार्यकारीभन्दा माथि अथवा कार्यकारीभन्दा स्वतन्त्र त्यस्तो संस्थाले छानबिन गर्ने प्रचलन हुन्छ। संसदीय छानबिनको चलन पनि अन्यत्र हुन्छ। तर हामी कहाँ दुर्भाग्य के हो भने छानबिन भयो भने छानबिन आएको प्रतिनिधिलाई थन्काइदिए झन् केही पनि हुँदैन। त्यसले झन् विषयान्तर्गत पनि भइरहेछ। त्यो कारणले त्यो मात्रै हल हो भन्ने पनि होइन। त्यसैले चाहिँ मेरो आग्रह चाहिँ के हो भने कुनै दल विशेषको कुराहरू भन्दा पनि त्योभन्दा माथि उठेर निष्पक्ष ढङ्गले छानबिन गर्ने, दोषीलाई कारवाही गर्ने। फेरि निर्दोषलाई फेरि अहिले यहाँ के छ भने सबै चोर हो भने सबै चोर भन्ने त हुँदैन। त्यसले चोरलाई चाहिँ सजाय हुनु पऱ्यो, साधुलाई चाहिँ उन्मुक्ति हुनु पऱ्यो। त्यो खालको विधि होस् भन्ने हाम्रो आग्रह। राष्ट्रिय मानवाधिकार आयोगले लोकसेवा आयोगको तयारी पुस्तकमा स्त्री दोषी प्रश्नोत्तर समावेश गर्ने कर्मचारीलाई कारबाही गर्न वन तथा वातावरण मन्त्रालयलाई सिफारिस गरेको छ। आयोगका अध्यक्छ कमला पराजुलीले वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र कुमार यादवलाई पत्रचार गर्दै मन्त्रालयमा तहत कार्यरत सहायक संरक्षक राम एकवाल दासलाई कानुन बमोजिम कारबाही गर्नका लागि सिफारिस गरेकी हुन्। यस विषयपर सामाजिक सञ्जाल, सञ्चार माध्यम र सांसदबाट समेत आपत्ति प्रकट गर्दै खबरदारी भएकोमा झन्डै 3 हप्ता बितिसक्दा पनि सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण नभएको आयोगले गुनासो गरेको छ। मन्त्रालयमा कार्यरत सहायक संरक्षक राम एकवाल दासले नेपाल वन सेवा दिग्दर्शन, गेम स्काउट, वन रक्षक सफलताका साथी भन्ने पुस्तकको पृष्ठ 143 को प्रश्न नम्बर 18 मा केटीलाई भालु किन भनिएको होला भन्ने प्रश्न समावेश गरेका थिए।
जनमत पार्टीले आफ्ना स्थानीय जनप्रतिनिधिहरूको मतदान मार्फत मूल्याङ्कन गर्दैछ। स्थानीय तहमा जनमत पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूको अनुमोदन मूल्याङ्कन अर्थात् एप्रुभल रेटिङका लागि विभिन्न स्थानीय तहमा शनिबार मतदान भइरहेको पार्टीका सचिव बिपी शाहले जानकारी गराएका थिए। निर्वाचित पालिका प्रमुख उपप्रमुख वडा अध्यक्ष समेतको मूल्याङ्कनका लागि बिहान 9 बजेदेखि मतदान सुरु भएको थियो। राइट टु रिकलको प्रावधान राखेको जनमत पार्टीले आफ्ना जनप्रतिनिधिहरूले जनताको चाहनाअनुसार काम गरेको वा नगरेको मूल्याङ्कनका लागि पहिलो पटक एप्रुभल रेटिङ गर्दैछ। सचिव शाहका अनुसार जनमत पार्टीका निर्वाचित स्थानीय निकायको 52 स्थानमा बिहानदेखि मतदान सुरु भएको छ भने वर्षाका कारण केही स्थानीय निकायमा मतदान प्रक्रिया ढिलो हुने भएको छ। मतदान गराउनका लागि पार्टीले निर्वाचन अधिकारी समेत तोकेर स्थानीय तहमा खटाएको थियो। एप्रुभल रेटिङका लागि 26 जना निर्वाचन अधिकारी केन्द्रबाट खटाइएको छ। निर्वाचन कार्यतालिका अनुसार मङ्गलबार मतदाताको नामरी प्रकाशन गरिएको थियो भने दाबी विरोधका लागि 2 दिनको समय दिएको थियो। 2080 वैशाख 30 गतेभन्दा पहिलेसम्म जनमत पार्टीको सदस्यता लिएकाहरूले मात्र मतदान गर्न पाएका छन्। नेपाली कङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले नैतिकवान व्यक्तिले मुलुकमा सुशासन कायम गर्न सक्ने बताउनु भएको छ। कङ्ग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री सुशील कोइरालाको 84औं जन्मजयन्तीका अवसरमा सुशील कोइराला मेमोरियल फाउन्डेसनले काठमाडौँमा आयोजना गरेको सुशासन तथा मुलुकको वर्तमान अवस्था विषयक छलफलमा उहाँले नैतिकवान व्यक्ति कार्यकारी पदमा पुगे मुलुकमा सुशासन निर्माण हुने विश्वास व्यक्त गर्नुभयो। आर्जन गर्छ 6 वर्षदेखि लिएर 18-20 वर्षसम्म मान्छेको विवेक भनेको आफ्नो इच्छा अनुसार आफ्नो सोच अनुसार गर्ने पहिले एउटा विषय पनि हुन्थ्यो होइन र यो विवेकलाई दिनको लागि नैतिक शिक्षा यो त अब आजकल त उसमा पनि छैन। नैतिक शिक्षा अत्यन्त महत्त्वपूर्ण हो। तपाईले नैतिक शिक्षा दिएर नैतिकवान व्यक्ति बनाउनुहुन्छ भने जस्तो कि स्कुल विद्यार्थीहरू स्कुलमा जाँदाखेरि उनीहरूको के भन्छन् साथी हुन्छन्, मुख्यतः त्यहाँको टिचर हुन्छ। घर आएपछि घर वरिपरि आमा बाउ हुन्छन्, छरछिमेकी हुन्छ। उनीहरूको इन्टरेक्सन गरेर त्यो व्यक्तिले त्यो विद्यार्थीले शिक्षा दिन्छ र त्यही बेला त्यही समय हो 6 वर्ष 18 वर्षसम्मको लागि सबभन्दा मुख्य कुरा के हो भने हाम्रो नैतिकतामा निर्भर गर्छ। नैतिक जबसम्म यो जति पनि हामीले अहिले जुन राख्यौँ सुशासन यो सबै नैतिक कुराहरू नैतिकवान व्यक्तिहरू गयो भने त हामीलाई सुशासनको कुरै आउँदैन। चितवनको सौराहावामा शनिबार विश्व हात्ती दिवसको अवसर पारेर हात्तीलाई वनभोज खुवाइएको छ। 12औं विश्व हात्ती दिवसको अवसरमा यहाँ पालिएका 65वटा सरकारी तथा निजी हात्तीलाई वनभोज खुवाइएको हो। युनाइटेड हात्ती सञ्चालक सहकारी संस्थाको आयोजनामा हात्तीलाई लस्करी राखेर केक खिर सहित वनभोज खुवाइएको वनभोज कार्यक्रम संयोजक कृष्ण प्रसाद खतिवड़ाले जानकारी दिनुभयो। चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत दिलबहादुर पुर्जापुनले हात्तीलाई केक खुवाएर कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। रैथाने उत्पादनलाई थप व्यावसायिक बनाउने र बजारको समेत व्यवस्थापन गर्ने हेतुले सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिकाले रैथाने एग्रो प्रोडक्ट नेपालसँग सम्झौता MOU गरेको छ। शनिबार काठमाडौँको दरबार मार्गस्थित ओरियन्ट क्याफेमा आयोजना गरिएको कार्यक्रममा गाउँपालिका अध्यक्ष असिम राई र रैथाने एग्रो प्रोडक्ट्स नेपालका अध्यक्ष तिलक ढकालबीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सम्झौता अनुसार रैथाने एग्रो प्रोडक्ट नेपालले थुलुङ दुधकोशी गाउँपालिकामा स्थानीय स्तरमा उत्पादन हुने आलु लगायतका विभिन्न तरकारी तथा नगदे बालीहरूको बृहत उत्पादनमा कृषकलाई तालिम तथा प्रशिक्षण प्रदान गर्नेछ। उत्पादित वस्तुलाई बजारीकरणका लागि गाउँपालिकासँग समन्वय गर्ने, त्यहाँ उत्पादित वस्तुहरू खरिद गरी बिक्री वितरण गर्ने जस्ता कार्य पनि द्विपक्षीय बीच सम्झौतामा उल्लेख छ। थुलुङ दुधकोशी गाउँपालिकाको उत्पादन दरबार मार्गकै ओरियन्ट क्याफेमा हाट बजारको रूपमा बिक्रीमा राखिएको छ। हरेक शनिबार बिहान 6 बजेदेखि 12 बजेसम्म क्याफेको हलमा बजार लाग्नेछ, जहाँ आलु सागसब्जीदेखि रैथाने गेडागुडी दाल अचार सातु पिठोहरू उपलब्ध छन्। गाउँपालिकाले कृषकसँग सङ्कलन गरी काठमाडौँ ल्याएर रैथाने एग्रो प्रोडक्ट्स नेपालसँग बिक्री गर्दै आएको छ। ढुवानी खर्च गाउँपालिकाले नै बेहोर्ने भएकाले सोलुकै मूल्यमा खुल्ला बजारभन्दा सस्तो बिक्री भइरहेको गाउँपालिका अध्यक्ष असिम राईले जानकारी गराएका छन्। थुलुङ दुधकोशी गाउँपालिका 22,000 जनसङ्ख्या भएको गाउँपालिका हो। अधिकांश हाम्रो सोलुखुम्बु जिल्ला भए तापनि दुधकोशी र सोलु खोलाको करिडोरमा पर्दछ यो हाम्रो पालिका। त्यो हिसाबले गहुँ मकै कोदो फापर आलु असाध्यै राम्रो फल्छ।
मैले त सुनेको छु इन्डियाले गहुँ र मकै चाहिँ चामलहरू चाहिँ अब बन्द गर्दैछ अरे, नेपाल लगायत अन्य देशमा पठाउँदैन अरे। त्यसको मतलब अब खाद्य सङ्कट हिजो कर्णालीमा थियो, अब हाम्रोतिर पनि आइपुग्छ होला। त्यसको लागि अब हामीले पूर्व तयारी गर्नुपर्छ। यो अवसर पनि हो भन्ने लाग्छ। कृषि प्रधान देश भन्छौँ हामी, तर हाम्रो राष्ट्रिय जिडिपीमा हाम्रो कन्ट्रिब्युसन कृषिको कति हो त? असाध्यै थोरै नै छ। त्यसको मतलब फेरि व्यावसायिक पनि हुनै छ। फेरि त्यसको मतलब मैले के भने भन्दामाखेरि हाम्रो डाक्टर योगेन्द्र कार्की मेरै पालिकाको वडा नम्बर 1 को चाहिँ हुनुहुन्छ। उहाँ सचिव हुँदामाखेरि मैले के प्रस्ताव गरेको थिएँ भन्दामाखेरि यदि प्रिमियम मूल्य राज्यले नतोकिदिने हो भने अर्ग्यानिक उत्पादनसँग इन्डियाबाट आयात गरिएको उत्पादनको प्रतिस्पर्धा गर्न सक्दैनौँ। त्यो भएको हुनाले अब किसानलाई काम गर त भन्ने, किसानलाई फल बाँझो नराख पनि भन्ने। तर किसानले यो एक मुरी धान उत्पादन गर्नको लागि भोलि एक मुरी धान बेच्दामाखेरि पनि त्यो उत्पादनको मूल्य नपाउने परिस्थितिबाट त किसान मुक्त हुनु पर्यो नि त। त्यो भएको हुनाले राज्यले के गर्न सक्छ त? राज्यको पुनर्संरचना भइसकेपछि अहिले 3 तहको सरकार हामी छौँ, स्थानीय सरकार हामी तल जनतासँगै छौँ। जनता हाँस्दा हामी पनि हाँस्छौँ स्वाभाविक रूपमा, जनता किसान रुँदामाखेरि हामी पनि रुनुपर्छ। त्यो भएको हुनाले कम्तीमा राज्यकै तहबाट सब्सिडाइज केमा सब्सिडी हामीले चाहिँ बुझ दिन सक्छौँ त भनेर धेरै छलफल पनि भयो। कि त प्रिमियम मूल्य तोक्नु पर्यो। हामीले फलाएका आलु आज चाहिँ कम्तीमा 300 रुपियाँ चाहिँ पाथी अथवा चाहिँ 150 रुपियाँ किलो हो भने मात्र हामी हाम्रा किसानलाई बाँच्न सक्ने अथवा किसान चाहिँ बाँच्ने परिस्थिति हुन्छ भनिसकेपछि विभिन्न कामहरू अब गर्नुपर्छ। राज्यले गर्नै पर्छ, राज्यले किसान बचाउनुपर्छ पहिले। त्यसको लागि चाहिँ पोलिसी त्यही हिसाबले ल्याउनुपर्छ। हामीसँग स्रोत थोरै छ। त्यो भएको हुनाले थुरुङ दुधकोशी गाउँपालिका एउटा रिसर्च गर्यो। सिम्पली एउटा मात्र उदाहरण दिउँ तपाईँलाई, समयको हामीसँग सीमा छ। त्यो हिसाबले खाने तेल मात्र थुरुङ दुधकोशी गाउँपालिकाले वर्षमा 12 करोडको खाने तेल चाहिँ उपभोग गर्दो रहेछ। 12 करोड। जबकि आज हेल्थको इस्युजहरू छ। खाने तेलकै कारणले गर्दा 50% भन्दा बढी मान्छे चाहिँ रोगी हुने चाहिँ हामीलाई डाटाहरू आइराखेको छ। त्यो हिसाबले हाम्रो थुरुङ दुधकोशी गाउँपालिकाले के अभियान सुरु गरेको छ भने कम्तीमा आफूले खाने तेल चाहिँ तपाईँ आफै उत्पादन गर्नुहोस्। तोरी छर्नुहोस्, सर्स्यौँ छर्नुहोस्, अरू फिलङ्गी भन्छन् स्थानीय रूपमा हामी, अरू भटमासहरू के हुन्छ तेल जन्यहरू तपाईँहरू आफै गर्नुहोस्। बाहिरबाट अब केही समय यो वर्ष मात्र थुरुङ दुधकोशी गाउँपालिकाले तेल आयात गर्न दिन्छ। अर्को वर्षदेखि स्ट्रिक्टली हामी प्रतिस्थापन गर्दैछौँ। त्यसको लागि अहिले खाने तेल उत्पादन गर्ने तोरी जन्य चाहिँ उहरूको लागि हामीले अनुदानको कार्यक्रमहरू कार्यपालिकाबाट गाउँपालिकाबाट निर्णयहरू चाहिँ धमाधम हामीले चाहिँ प्रत्येक घरमा अघि जसरी चाहिँ रुवान्डाको कुरा भइराखेको थियो त्यस्तै हामीले पनि आफ्नो करेसाबारीमा कम्तीमा तोरी लग भनेर त्यो अभियान सुरु गरेका छौँ। सुरु गरौँ, केही न केही आफ्नो ठाउँबाट सुरु गरौँ, सानो गरौँ तर सुरु अवश्य गरौँ भन्ने अभियान हामीले सुरु गरेका छौँ। आज 753वटा स्थानीय सरकारहरू सक्षम हुने हो भने होला, गाउँपालिका सानो होला, बजेट पनि सानो होला, तर मर्यादा क्रममा यो संविधानले दिएको चाहिँ सम्पूर्ण अथोरिटीको हिसाबमा चाहिँ महानगरपालिकासँग बराबर नै हो। त्यो हिसाबले 753वटा स्थानीय सरकार जागरुक हुने हो र यो अभियानलाई सँगै लिएर जाने हो भने, यो रैथाने अभियानलाई सँगै लिएर जाने हो भने पक्कै पनि हामीले भने जस्तो सबै बिग्रिसकेको छैन। हामी जहाँ छौँ त्यहीँबाट पनि यो देशलाई फेरि सुधार्न सक्छौँ। यो तर सुरु चाहिँ अहिले गर्नुपर्छ भनेर प्रारम्भिक रूपमा आज हामीले थुरुङ दुधकोशी स्थानीय सरकार र यो रैथानेको टिमसँग समन्वय गरेका छौँ। आज कृषि एम्बुलेन्स हामीले किनेका छौँ। गाउँपालिकाले कृषि एम्बुलेन्सबाट कम्तीमा निःशुल्क किसानका उत्पादनलाई बजारसम्म पुर्याउँ भने त्यो जुन चाहिँ ढुवानीमा लाग्ने चाहिँ मूल्य किसानले खेतबारीमा पायो भने त्यो अवश्य राम्रो हुन्छ भन्ने हिसाबले त्यो कार्यक्रम हामीले चाहिँ लागू गरेका हौँ। अघि मैले भने सब्सिडाइज लोन चाहिँ गर्नुपर्छ भनेर लक्ष्मी ब्याङ्कसँग हामीले नेपालमै पहिलोचोटि चाहिँ एमओयू गर्ने पालिका मै हुँ, हाम्रै हो। मेरो पहिलो कार्यकालमा 5 वर्ष भयो हामीले एमओयू गरेका थियौँ। 9वटा वडामा 10 जना चाहिँ अगुवा किसानलाई चाहिँ कम्तीमा पैसा लगानी गर 3% 4%मा भनेर यहाँ सिइओ साहबसँग बसेर चाहिँ हामीले एमओयू गऱ्यौँ। अन्तिममा 5 वर्षमा 3 जनालाई मात्र लोन दिएछ। अनि के हो त समस्या भनिसकेपछि त उसले त कोल्याटर खोज्छ,
उसले त टाई सुट ल्याएको, उसको चाहिँ पे ब्याक ग्यारेन्टी भएको चाहिँ उसको चाहिँ ऊ इन्कम स्रोतहरू खोज्दो रहेछ भनिसकेपछि यो बैङ्कबाट यो अहिलेका चाहिँ आधुनिक बैङ्कहरू जुन चाहिँ हिजो साहु महाजनको चाहिँ एउटा अवतार हुन्, तीबाट किसानलाई हामीले गर्न नसकिने रहेछ भनेर चाहिँ मैले त्यो त्यति बेला निष्कर्ष निकालेँ। र मैले के निष्कर्ष निकालेँ भन्दामाखेरि किसानले उत्पादन मात्र गर्ने हो, किसानले भनेको फलाउने मात्र हो, किसानले बजार पनि खोज्नु पर्यो, किसानले चाहिँ ऋण पनि खोज्नु पर्यो भने अनि किसानले उत्पादन गर्न सक्दैन। कम्तीमा बजार र ऋणको व्यवस्थापन र आधुनिक प्रविधिको चाहिँ व्यवस्था सरकारले गर्ने हो भने हामीले पनि विश्व बजारमा अथवा नेपालकै आन्तरिक बजारमा पनि प्रतिस्पर्धी कृषि चाहिँ बनाउन सक्छौँ भन्ने मेरो सोच हो। यो 6 वर्षको मेरो अनुभव हो, स्थानीय सरकार र किसान सङ्घको सङ्गतबाट मेरो अनुभव त्यो हो। त्यो हिसाबले हामी सबैले पोलिसी मेकिङ प्रोसेसमा पनि हामी सबै छौँ, हामी सबैले एकजुट लागेर यो विषयलाई चाहिँ बाहिर ल्याउनुपर्छ र आफ्नो ठाउँबाट पहल गरियो भने पक्कै पनि यो लागु हुन्छ भन्ने कुरा राख्न चाहेँ। र अन्त्यमा तिलक सरको नेतृत्वमा भएको यो रैथाने टिमका सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम सामान्य सोसियल मिडियाबाट र चिन्जानको भरमा फोनबाट मात्र तपाईँहरूलाई बोलाइएको थियो। तपाईँहरूको प्रबुद्ध वर्ग यहाँ तपाईँहरू सबै उपस्थित हुनुभयो, तपाईँहरूको उपस्थितिको हार्दिक सम्मान व्यक्त गर्दै यो कार्यक्रम समापन गर्दछु। हस्, धन्यवाद। कार्यक्रममा बोल्दै रैथाने एग्रो प्रोडक्ट नेपालका अध्यक्ष तिलक ढकालले स्थानीय तहले रैथाने उत्पादनलाई यति धेरै महत्त्व दिएकोमा थुलुङ दुधकोशी गाउँपालिकालाई धन्यवाद व्यक्त गरेका छन्। साँच्चै नेपालमा हेर्नुहोस् त गजब, सुन्न पनि गजब लाग्यो मलाई त। रैथाने विश्वविद्यालय गरौँ न, नेपालमा त ज्ञानको भण्डार हो, क्षमताको भण्डार हो, प्रविधिको भण्डार हो। त्यो भण्डार किन नसिकाउने त नयाँ पुस्ताकालाई भन्ने सन्दर्भमा चाहिँ हाम्रो चाहिँ पूर्व सचिवजीहरू लागिराख्नु भएको छ। यस्ता अलिकति उज्याला पात्रहरू मात्रै यहाँ मैले देखिरहेको छु। केही गरिरहेका मान्छे, केही गर्न खोजेका मान्छेहरू मात्रै मैले देखिरहेको सन्दर्भमा चाहिँ आजलाई चाहिँ मैले अहिलेलाई यति स्वागत, हजुरहरूलाई पुनः एकचोटि स्वागत गर्दै गाउँको कृषि उपजलाई काठमाडौँसम्म ढुवानीका लागि थुलुङ दुधकोशीले कृषि एम्बुलेन्स नै खरिद गरेको छ। उक्त सवारी साधनले कृषकको घर घरमै गएर कृषकको उत्पादन सङ्कलन गरी काठमाडौँ ल्याउने गरेका छन्। शानदार हेडलाइन सकियो। ताजा खबर र सूचनाका लागि हामीलाई युट्युबमा शानदार टिभी र फेसबुक पेज facebook.com/शानदार न्युजमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।